आज हामीले गोल्डन मिल्क लाटेको रेसिपी लिएर आएका छौं। सबैभन्दा पहिले हामीलाई चाहिन्छ सामग्रीहरू बेसार, त्यस्तै गरी दालचिनीको धुलो अनि मह, त्यस्तै गरी मरिचको धुलोलाई पनि लिएका छौं। अब हामी कसरी यो गोल्डन मिल्क लाटे बनाउन सकिन्छ भनेर यहाँहरूलाई देखाउँदै छौं। सबैभन्दा पहिले हामीले एउटा भाँडालाई बसालेका छौं र अघि राखेको 1 कप दुधलाई पनि हामीले यहाँ तताउन राख्दै छौं। उम्लिन थालिसकेपछि चाहिँ हामीले यसलाई लो हिटमा राखेर उमाल्छौं। 4-5 मिनेटसम्म हामीले यसलाई उमाल्नुपर्छ। अब दुध यसरी उम्लिन थालिसकेपछि हामीले 1 स्पुन, सानो स्पुनको 1 स्पुन बेसारलाई हामीले हाल्छौं। अनि त्यसैगरी मरिचलाई चाहिँ हामीले यसरी थोरै मात्र हाल्ने। त्यसैगरी दालचिनीलाई पनि यसरी हाल्दिने। यसलाई मजाले हल्का तरिकाले चलाउने। अब यतिको उम्लिन थालिसकेपछि चाहिँ हामीलाई खानको लागि रेडी भयो र अब हामी कपमा राख्दैछौँ। अब हामीले 1 चम्चा महलाई यसरी वरिपरि राखिदिन्छौँ अझ बढी मिठासको लागि। यसरी हामीले मजाले चलाइसकेपछि हाम्रो गोल्डन मिल्क लाटे